दाङ भ्यालीको नाम सुन्दा दिमागमा के आउँछ? दाङ भ्याली एसियाकै सबैभन्दा ठुलो उपत्यका हो अनि हजुरहरूलाई थाहा थिएन भने विश्वकै सबैभन्दा ठुलो त्रिशूल पनि दाङको धारा पानीमा पर्छ। विकिपिडियाको कुरा मान्ने हो भने झन्डै 10 लाख वर्ष अगाडि दाङ भ्याली एउटा ताल थियो अनि पछि थारू समुदायको बसोबास यहाँ प्राचीन कालदेखि नै हुन लाग्यो। नेपालको मध्यपश्चिम भागमा पर्ने दाङ भ्यालीको आफ्नै ऐतिहासिक र सांस्कृतिक महत्त्वहरू छन्। दाङको भूभागमा पहिले मुगल राजाहरूले पनि राज गरेको थिए। पछि स्वतन्त्र राज्य हुँदा घोराइकै ठाकुरहरूले यहाँको राज्य चलाउने गर्थे। यो सबै सुनेर मलाई पनि दाङ भ्याली घुम्न मन लाग्यो। त्यसैले त्यहाँको ऐतिहासिक र सांस्कृतिक महत्त्व बुझ्न म दाङ पुगेँ अनि यो स्टोरी दाङ भ्यालीको बारे। बुटोल पुरै अँधेरो भएको दिन याद छ? त्यो दिन चाहिँ हामी दाङतिर लागेको थियौँ। त्यति बेला मम्मीको एक्जाम थियो अनि मम्मीसँगै हामी सबै परिवार मिलेर गएको थियौँ। तर मम्मीले मलाई एक्जामको कुरा चाहिँ ननिकाल भन्नुभएको छ। अनि हामी सबै परिवार मिलेर लाग्यौँ दाङ भ्यालीतर्फ। लमै बजार हुँदै दाङकै सबैभन्दा ठुलो सहर घोराइमा आइपुग्यो। स्विमिङ गर्न जानुपर्छ हामी। अब यो चाहिँ हाम्रो रुम हो। यता म पढिराख्नु भएको छ। यता मेरो एडिटिङको सेटअप छ। ब्रेकिङ ब्याड निस्किने अब। यता भाइ छ। हेलो गाइस, अहिले चाहिँ हामी दाङमा छौँ अनि स्विमिङ गर्न थालेको छौँ। अब हेर केटाकेटी हो, मलाई चाहिँ स्विमिङ धेरै आउँदैन तर त्यहीँ भएको भाइहरूले चाहिँ उल्टे सुल्टे छड्के सबै हान्दै थिए। बिहान चाहिँ हामी बुटोलबाट निस्क्यौँ। अहिले हामी दाङमा छौँ। भोलि र आज चाहिँ हामी दाङ घुम्छौँ। अहिले चाहिँ उहाँ एकदम टाढाबाट आएको। अहिले एकछिन स्विमिङ गरिरहेको छौँ, चिल भइरहेको छ। माथि गएर एडिट गर्छु म एकछिन। त्यही हो सबैलाई सोचाइ हान्ने केटा होला है। सबैलाई सोचाइ सबैलाई त ल अब एडिट गर्दा आउने आनन्दको भावको कसरी म हजुरलाई बयान गरौँ? टु प्रोसेस अफ टेकिङ नथिङ एन्ड क्रिएटिङ समथिङ, यो प्रोसेस चाहिँ स्पेसल लाग्छ मलाई अनि गर्दै जाँदा समय बितेको थाहा नै पाइँदैन। साँझतिर घोराइ सहर हेर्ने भनेर गयो। अहिले हामी चाहिँ घोराइको मेन चोकमा छौँ। यतिकै बाहिर निस्केको अहिले अनि भोलितिर मेन ठाउँ। तीव्र गतिमा बजारीकरण भइरहेको सहरहरूमध्ये दाङको घोराइ सहर पनि एक हो। नेपालको 7औं ठुलो सहरमा पर्छ घोराइ सहर। लेट 14th सेन्चुरीमा नेपाल हुनभन्दा अगाडि दाङको विभिन्न भूभाग चाहिँ घोराइको खसमल्ल राजाहरूले राज गर्ने गर्थे। साँझको घोराइ सहर हेरिसकेपछि चाहिँ म रुममा आएर छिटै सुतेँ किनभने अर्को दिन मलाई मन्दिर जानु थियो। घोराइ सहरबाट दक्षिणतिर करिब 10 किलोमिटरमा पर्छ धारापानी अनि धारापानीमा छ पण्डेश्वर महादेवको मन्दिर। पण्डेश्वर महादेवको दर्शन गर्ने भनेर सिडी चढियो। तलबाट सबै मन्दिरको दर्शन गर्दै माथि पुग्यो। मन्दिरको स्वच्छ वातावरणमा हराउँदै सबै भगवानहरूसँग दर्शन भयो। मनबाट जय शम्भो भनेर माथि सिडी चढ्दै हामी पुग्यौँ एसियाको सबैभन्दा ठुलो त्रिशूल हेर्नलाई। 2020मा निर्माण भएर सकिएको यो 81 क्विन्टलको त्रिशूल विश्वकै सबैभन्दा ठुलो त्रिशूल हो। यहाँको स्वच्छ वातावरणको आनन्द पनि छुट्टै थियो। त्यहाँबाट फर्केर गएँ म अम्बिकेश्वरी मन्दिर।
अहिले हामी दाङको बबाई नदी पुलमा छौँ। फर्केर होटलतर्फ लाग्यौँ। मम्मीलाई एक्जाम सेन्टरमा पनि त छोड्नु थियो नि त। घोराइको रमणीय वातावरणको आनन्द लिँदै साँझतिर हामी तुलसीपुरतर्फ लाग्यौँ। दाङको घोराइपछि सबैभन्दा ठुलो सहर तुलसीपुर नै हो। हिस्ट्री हेर्ने हो भने तुलसीपुर लगायत दाङको विभिन्न क्षेत्र चाहिँ इन्डियाको संयुक्त प्रदेश आग्रामा पर्थ्यो। पछि जब 2200 राज्य चाहिँ नेपालसँग फर्कियो त्यति बेला तुलसीपुर पनि नेपालको भूभाग हुन पुग्यो। आज चाहिँ म टक्क दाङको पार्क घुम्ने भनेर पार्कको नाम गणेशपुर पार्क घुम्ने भनेर शीतल भाइसँग आएको छु। शीतल भाइले मलाई पुरै रमाइरहेको छ। त्यो दिनको साँझ चाहिँ शीतल भाइसँग भेट भएको थियो। अनि पछि शीतल भाइ र म मिलेर गणेशपुर पार्क गयौँ। शीतल भाइसँग शीतल वातावरण र चराचुरुङ्गीको आवाज यही थियो गणेशपुर पार्क। तर रात परिसकेको थियो, धेरै बेर बस्न पाइँदैन। अब थारू म्युजियम जाने पालो थियो। थारू म्युजियम हेकुली भन्ने ठाउँमा अवस्थित रहेछ अनि हामी त्यतै जाँदैछौँ अहिले। तर थारू म्युजियमको स्टोरी चाहिँ यसरी सुनाउन मजा आउन, त्यही भएर अर्को पार्टमा हेर्ने। हेकुली तुलसीपुरमा अवस्थित छ एसियाकै लार्जेस्ट थारू म्युजियम। थारू समुदायको संस्कृति प्रिजर्भ र प्रोटेक्ट गर्नको लागि यो म्युजियम बनाइएको हो। पहिलेदेखि नै दाङमा थारू समुदायको बसोबास थियो। भनिन्छ एन्सियन्ट दाङ भ्यालीमा 90% थारूहरू बस्ने गर्थे। थारू समुदाय आफ्नै संस्कृति र रहन सहनमा दाङ भ्यालीमा बस्ने गर्थे। अतिथि संस्कार, आगो नाच, मयूर नाच तथा धेरै संस्कृतिमा थारू समुदाय धनी छ। दाङको विभिन्न क्षेत्रमा आफ्नै आफ्नै गुरुबाहरू हुने गर्थे अनि गुरुबाहरूले पूजाआजा गर्नेदेखि लिएर मन्त्र फुक्ने कामहरू गर्थे। अनि हरेक क्षेत्रको आफ्नै गुरुबा चाहिँ त्यहीको मान्छेहरूले रोज्ने गर्थे। पहिलेका थारू समुदायका मान्छेहरू तराईको किसान थिए। आफूले चाहिने भाँडाकुँडाको सामानदेखि लिएर खेतीमा प्रयोग हुने सामानहरू घरमा आफै काठले बनाउने गर्थे। समयसँग यहाँ विकास भए पनि यहाँको थारू समुदायका मान्छेहरूले आफ्नो संस्कृति बिर्सेको छैन र त्यसको झलक यहाँ देख्न पाइन्छ। यो म्युजियममा आउँदा त म त्यही पहिलेको समयमा पुगे जस्तो लाग्छ। अझै त्यहाँ राखिएको मूर्ति, पेन्टिङ र सामानहरूले रहस्यमय संस्कृतिको कथाहरू झल्काइरहेको थियो। तपाईहरू पनि यहाँको रहस्यमय संस्कृति बुझ्न इच्छुक हुनुहुन्छ भने पक्कै पनि दाङमा तपाईँलाई वार्मली वेलकम गरिन्छ। अब घर जाने बेला भइसकेको थियो अनि दाङमा आएर मैले धेरै कुराहरू देख्न र बुझ्न पाएँ। त्यसैले शीतल भाइ र दाङ सहर दुवैलाई बिदाई गर्दै म घर फर्किएँ अनि यो स्टोरी यही सकिन्छ। थ्याङ्क यू फर स्टिकिङ टिल द एन्ड।